आज कालेबुङ जिल्ला अस्पतालमा बिहानको इन्जेक्सन लगाएपछि 12 जना बिमारीहरू अचानक काम नथालेर अवस्था बिग्रिएपछि सनसनी फैलिएको छ। घटनापछि 37 वर्षीय युवक बिरु तामाङको अवस्था गम्भीर बनेको कारण एचडियुमा भर्ती गरिएको छ। दैनिक रूपमा लगाइने इन्जेक्सन लगाउँदा अचानक उक्त घटना कसरी भयो, अस्पताल पक्ष पनि कुनै निष्कर्षमा पुग्न सकिरहेको छैन। ज्वरो आएर भर्ती गरेको आफ्नो भाइको अवस्था यति गम्भीर बन्नुको कारण अस्पतालले बताउनु पर्ने अनि उचित न्याय हुनुपर्ने माग बिरु तामाङका दाजु गोपाल तामाङले गरेका छन्। दाजुभाइ हामीले के अरे मुख धुनु भयो, दुईजना गएर हामीले मुख धुयो, बाथरुममा गएर मुख धोएरदेखि अन्त फ्रेस भएर फेरि रुममा आएर बस्दाखेरि भाइले भन्यो, होइन दाजु म घुम्छु, म अलिकति मलाई घुमाएन भनेर भन्यो। त्यहाँदेखि म तल मैले फेरि तल्लो फ्लोरमा लगेँ भाइलाई, त्यहाँदेखि तल्लो फ्लोरमा मैले लगेर मैले भाइलाई राखेर एकछिन म पनि बसेँ। त्यहाँदेखि फेरि मैले भाइले माथि जाउँ भनेर भन्यो, अन्त म माथि आउँदाखेरि चाहिँ हस्पिटलभित्र जतिजना इन्जेक्सन आज बिहान हानेको थियो इन्जेक्सन, अरू बिमारी पनि 16 जना कि या 14 जना रहेछ, सबै कामदै रहेछ। अन्त भाइले चाहिँ मलाई टोइलेट आयो साह्रो पऱ्यो भाइ दाजु भनेर, मैले भाइलाई सिधै टोइलेटमा हाल्दाखेरि चाहिँ अन्त टोइलेटको दैलो मात्रै बन्द गरेको थिएँ। एकछिन पछाडि त भित्र भाइ कराउनु थाल्यो, मैले भाइलाई के भन्छ भनेर दैलो खोल्दाखेरि भाइ पनि कामिरहेको रहेछ कमरमा बसेर। त्यहाँदेखि अन्त मैले पानीले उसको उयो फुसफास पारिदिएर धोएर फेरि उसको मैले हाफेन्ट लगाएर फेरि भित्र ल्याएर मैले जस्तो बेडमा राखेँ सिस्टरलाई गएर मैले कम्प्लेन गरेँ। सिस्टरले भन्नुभयो भाइ 2-3 जनालाई त्यसो भयो अरे, ल ठिकै छ म हेर्दैछु आउँदैछु भन्नुभयो सिस्टरले। त्यहाँदेखि फेरि एकदमै बेसी कन्डिसन खराब भयो, फेरि कामेरो कामै गरेँ मैले, चारैपट्टि हेरेँ सबैजना कामदै गरेँ, देखेर मलाई पुरा डर लाग्यो। फेरि मैले सिस्टरलाई गएर भने होइन सिस्टर केही भयो होला कि दबाईले इन्फेक्सन भयो होला, त्यो इन्जेक्सन लगाएदेखि यस्तो भयो, मेरो भाइलाई मात्रै नभएर सबैजनालाई हुँदैछ, आएर हेरिदिनुहोस् न भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो ल ठिकै छ भाइ भनेर चाहिँ उहाँले फोन गर्नुभयो। त्यसको बादमा 2 जना डक्टर आउनुभएको थियो, त्यहाँदेखि अन्त सिस्टरहरू आउनुभएको थियो उहाँहरू, त्यहाँदेखि अन्त सबैजनालाई फेरि त्यो दबाईहरू के गरेर उहाँहरूले कुन चाहिँ दबाई दिनुभयो, इन्जेक्सन फेरि दिनुभयो, त्यहाँदेखि सेलुन पानीहरू लगाउनु भयो, सबै आराम भएर गयो। तर मेरो भाइ चाहिँ एकदमै फेरि त्यहाँदेखि चाहिँ फेरि मेरो भाइ फेरि पुरा ओछ्यानमा फेरि पुरा कराउनु थाल्यो, फेत्रा फेत्रा हुँदाखेरि चाहिँ त्यहाँदेखि त्यो त्यहाँ पुरा उसको प्रेसरहरू चेकहरू गर्दाखेरि प्रेसरहरू पनि सबै ठिकै छ भनेर भने, अन्त एकदमै भाइले चाहिँ अब त्यहाँ मान्छे नचिन्ने खालको अवस्था गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ भन्यो अन्त सिफ्ट गर्नुपर्छ भनेर। मलाई डर लाग्यो सिफ्ट गर्ने, कहाँ कहाँ लाने लाने सिफ्ट गर्ने भन्ने खालको कुरा, मैले त सिलगढी लान्छु होला भन्ने पनि मलाई मनमा भयो। त्यहाँदेखि फेरि मैले घरमा पनि फोन गर्ने चान्सै पाएको छुइनँ त्यो भाइ कामहरूले गर्दा। त्यहाँदेखि फेरि मैले यतादेखि अन्त यतापट्टि सिस्टर लगाएर भनेको यहाँ यहाँ उहाँलाई पनि सिस्टर लगाइदिनुहोस् इन्जेक्सन भने, अर्कोलाई लगाएको थिएन, एकैजना मात्रै हुनुहुन्थ्यो। अन्त मैले भने होइन यत्रो ठुलो हस्पिटलमा यत्रो 150 जनालाई हेर्न चाहिँ एकजना मात्रै किन सिस्टर भनेर मैले भन्दाखेरि डक्टरले कुन चाहिँ डक्टर होइन उहाँले चाहिँ भन्नुभयो होइन नाइट ड्युटीमा एकैजना मात्रै हुन्छ भने, मलाई सबै त्यो केही छैन तर त्यो एकैजना सिस्टर चाहिँ हुनुहुन्थेन यत्रो पेसेन्टलाई हेर्ने, सिस्टरको गल्ती छैन किनभने यत्रो पेसेन्टलाई चाहिँ एउटा सिस्टरले चाहिँ हेर्नु सक्दैन होइन, अरू पनि हुनुपर्थ्यो भनेर मैले त्यो कुरा राखेँ। यति मात्रै भनेर फेरि मैले भाइलाई आएर हेरेँ, त्यहाँदेखि भाइलाई सिफ्ट गर्नुपर्छ भनेर मलाई माथि आइसियुमा लग्यो। त्यहाँदेखि अन्त मैले घरमा मैले फोन गर्छु भनेर म बाहिर निस्किँदाखेरि चाहिँ त्यति बेला चाहिँ फेरि मलाई मैले भाइलाई कल गरेर मैले घरमा भाइलाई कल गरेँ, त्यहाँदेखि भने एकछिन बसिरहँदाखेरि फेरि मलाई बोलाउनु आएँ। त्यति बेला चाहिँ मलाई माथि डक्टरले 2-3 जना डक्टर बस्नुभएको थियो, सिस्टर बस्नुभएको थियो, भाइलाई राखेको थियो, त्यहाँदेखि चाहिँ पनि गएको रहेछ भनेर भन्नुभयो। अन्त मैले भने अस्ति त भन्नुभएन मलाई यत्रो दिनमा त भनेर मैले भन्दाखेरि होइन भाइलाई त भनेको त अन्त यो कागज छन् मैले भने, अन्त मैले त मेडि के अरे प्राइभेटमा पनि गराएको थिएँ, मैले ब्लड टेस्टहरू गराएको थिएँ, त्यो रिपोर्ट त म बुझ्दिनँ, तपाईँहरूले बताउनु पर्थ्यो तपाईँहरूलाई, मैले ल्याएर देखाएको मैले सोधेको पनि हो के भयो भनेर भन्दाखेरि ज्वरो बेसी आएर चाहिँ उयो भएको छ टाइफाइड भएको छ भनेर भन्नुभयो। अन्त आज अचानक त्यो इन्जेक्सन हानेको थियौँ, फेरि लिभर गयो, लिभर पनि गयो, उयो पनि भयो भनेर भन्दैछ। अब यो चाहिँ अब होइन हस्पिटलले ल्याइदिनु पर्ने कि के हो अब कस्तो गल्ती हो होइन। हिजोसम्म अब 5 दिनमा जाती हुन्छ भनेर भनेको थिएँ होइन, टाइम लाग्छ ड्राइभर हो होइन, भित्रबाट उयो भएको 5 दिनमा जाती हुन्छ दिदी भनेर भनेको मलाई होइन, अनि अहिले बिहानै अचानक यस्तो भयो भन्दाखेरि चाहिँ मलाई जस्तो मेरो बिमारी जस्तो ल्याएको थियो मलाई त्यस्तै चाहिन्छ। अहिले आइसियुमा छ हो, अचानक त इन्जेक्सन लगाएदेखि हिजोसम्म ठिकै थियो,
पेसेन्ट चाहिँ अब यो कन्डिसनमा पुग्यो. मैले आएर आइसियुमा गएर मैले हेरेँ, यति साह्रो सिरियस थियो किनकि त्यो हिजोको उसको त्यो कन्डिसन र अहिलेको कन्डिसन चाहिँ एकदमै अपोजिट क्या. एकदमै अब अहिले नै के हुन्छ जस्तै अब यो चाहिँ कसो केयरलेस भने हामी त त्यही भन्छ हाम्रो पेसेन्ट राम्रो इन्जेक्सन लगाएको बादमा त्यो गलत दबाई पाएर त अब पेसेन्ट त्यस्तो भयो नि त. अब हामीले डाइरेक्ट डोज दिएको पनि होइन, तर उनीहरूले भन्छ त्यहाँ दुई तिनजना डक्टरहरूले पनि भने म त्यो सिस्टरहरूसित पनि बाजे पनि मैले त डाइरेक्ट भने हामीले त यस्तो सिरियस पेसेन्टलाई चाहिँ हामीले यहाँ लिएर एडमिट गरेको होइन, यहीँ आएर चाहिँ यस्तो भयो होइन. मैले केयरलेसै गरेको म चाहिँ अब होइन मेरो किडनी अब उनीहरूले दिनु पऱ्यो भोक्छौँ नि, अब त्यो इन्जेक्सनले गएको जस्तो लाग्यो भोक्छ किडनी. अब के के लिभरहरू भन्दै चाहिँ हिजोसम्म नभए भन्नु पर्थ्यो होइन, हिजोसम्म भनेन. आज अब इन्जेक्सन लगाएर उनीहरू सल्लाह गरेर कोही बसेर अब त्यस्तो भन्दैछ त उनीहरूले त्यो त बिमारी जाति पार्नु पऱ्यो. अहिले भन्दैछ उपरवालाको हातमा छ भन्दैछ. मेरो घर किन्ने हो, यहाँ हामी दुईजना नानी छ, एउटा घटना विषय लिएर अन्य बिमारीहरूका परिवार पक्षले पनि असन्तुष्टि व्यक्त गर्दै घटनाको उचित छानबिन हुनुपर्ने अनि पुनः यस्ता घटना दोहोरिनु नदिनु पहल गरिदिनुपर्ने बताएका छन्. अब हिजो बेलुका राम्रो छोडेर गएको, अघि बिहान चाहिँ अचानक चाहिँ अब ज्वरो पुरा कमजोर आयो भनेर अब ज्वरो चाहिँ आउँदै थियो तर बिहान बिहान इन्जेक्सन दिँदै थियो, तर इन्जेक्सनको कारणले गर्दा चाहिँ हो कि होइन त्यो थाहा छैन. तर आज चाहिँ एक्चुली चाहिँ सबजना 14 एकैचोटि बिमार हुँदा चाहिँ अब त्यही हो इन्जेक्सनै हो. अन्त सिजन लगाइरहेको थियो बिहान त्यही 5:30-6 लाउँछौ. अन्त बिहान अक्सिजन यहाँ लगाइरहेको थियो भने अक्सिजन पनि खोलेकै थिएन. त्यहाँदेखि महिलाहरू भन्दाखेरि चाहिँ अक्सिजन खोल्थ्यो अमर उहाँलाई चाहिँ स्पन्डलाइटिस गरेर ल्याएर स्पोन्डाइटिस चाहिँ जाति भइसकेको. डक्टरले अब थेरापी सुरु हुँदाखेरि अब उसको अचानक ज्वरो आउँदाखेरि चाहिँ यो खालको उयस हुँदै गएको हस्पिटलमा यो खालको जुन लापरवाहीको घटना आएको छ नि तपाईँ के भन्नुहुन्छ? अब यहाँ चाहिँ अब प्रशासनले चाहिँ हेर्नु पऱ्यो. अब यहाँनिर चाहिँ अब बेचार अब सिस्टरहरूको केही गल्ती छैन यहाँनिर. अब जसले अब जो लेखेर दिएको हुन्छ त्यो अनुसार सिस्टरहरूले गर्छ. तर यो खालको अब भइदियो भने त पछाडि प्रब्लम हुँदै जान्छ नि अन्त. अब यत्रो ठुलो हस्पिटलमा अब यो चाहिँ हेल्थ चेकले भइदियो भने त के गरेर पेसेन्टहरू लिएर आउनुपर्नुहोस् त अब तपाईँहरूले. यो कुरा चाहिँ अब प्रशासनले पनि बुझ्नुपर्ने, यहाँको जो हेर्छ उनले पनि बुझ्नु पऱ्यो. हस्पिटलकोहरूलाई सोद्धाखेरि तपाईँहरूले के भन्नुहुँदैछ उहाँहरू? होइन उहाँहरू त के अब डक्टरले जुन चाहिँ अब दिएको हुन्छ सिस्टरहरूले त्यही गर्छ नि. अब डक्टरले जुन चाहिँ अर्डर दिएको हुँदैन त्यो हिसाबले त गर्दैन. अब त्यो सायद अब रिपोर्टमा हो कि अब रिपोर्ट हेर्नेले गर्दाखेरि हो कि यस्तो भएको. अब यो चाहिँ अब उनीहरूले नै बुझ्छ. अब नेक्स्ट टाइमदेखि चाहिँ अब यस्तो चाहिँ अब नहोस् है भन्न चाहन्छु. किनभने मेरो मात्रै बिम पेसेन्ट होइन, यत्रो हजार पेसेन्टहरू यहाँनिर एक्टिभ हुन्छ. कोही न कोही पेसेन्टको त अब साह्रो भएर ल्याएको भने त्यति एउटा आशाले ल्याएको हुन्छ नि त. लास्टमा आशै मरिदियो भने अन्त यो प्रब्लम चाहिँ नहोस् भनेको मैले. अब तपाईँहरूको अब मिडियातर्फ चाहिँ म चाहिँ भन्न चाहन्छु कि जसले अब यो प्रशासन हस्पिटल चलाउँछ उसले चाहिँ अब नेक्स्ट टाइमदेखि चाहिँ यस्तो चाहिँ नगरोस्. प्रत्येक पेसेन्टहरूको चाहिँ अब जाँच गरोस्, एक आएर खुद अब आएर हप्तामै यहाँ हुन्छ, डेली आएर पनि चेक गरेर जाओस्. यो इन्जेक्सन लगाइसकेपछि अझै साह्रो पाऱ्यो होइन, त्यस पछाडि चाहिँ अहिले अवस्था कस्तो छ? अहिले अलिक नर्मल हुँदै आएको छ. फेरि अन्त डिएमहरू पनि सबैजना आएर हेर्नुभयो, उहाँले पनि हेरेर चाहिँ अब नर्मल हुँदै जान्छ भने अन्त नर्मल चाहिँ हुँदै गयो. अर्कोतिर सिएमओएच निरुपम विश्वासले घटनाको छानबिन गर्न एक इन्क्वायरी कमिटी बनाउने बताएका छन्. गत केही दिनदेखि सोही इन्जेक्सन उनीहरूलाई लगाइरहेको अनि अन्य वार्डमा पनि सोही इन्जेक्सन लगाइरहे तापनि यस्तो समस्या नभएको पनि उनले बताएका छन्. टुडे कालिम्पोङ हस्पिटलमा एक इन्सिडेन्स टोटल 12 पेसेन्ट उसको फिभर था, दवा इन्जेक्सन देने के बाद उसको ज्यादा फिभर हुआ एन्ड ड्रग रिएक्सन हुआ, ऐसे रिमार्क रहा. लेकिन ऐसे दवाई लास्ट 5 से हॉस्पिटल में चल रहा है, डिफरेंट वार्ड में ऑन इंसिडेंस हुआ मेल मेडिकल वार्ड में, लेकिन फीमेल मेडिकल वार्ड सर्जिकल वार्ड में यही दवाई लास्ट 5 से ही चल रहा है, कोई रिएक्शन नहीं हुआ. इसलिए मैं एक हाई पावर मेडिकल टीम बनाया इंक्वायरी करने के लिए. एक पेशेंट का कंडीशन खराब हुआ, उसको पहले ही खराब था, उसको कंडीशन किडनी खराब था, किडनी का डिजीज था, इसको साथ उसको जॉन्डिस भी था.
इसलिए उसको कंडीशन खराब होने के बाद उसको वेंटिलेशन में दे दिया। अभी डॉक्टर स्पेशल मेडिकल टीम बनाया उसको लिए, ट्रीटमेंट के लिए ट्रीटमेंट चल रहा है। उसके बाद तो वेट कर रहा है कि पेशेंट सब अच्छा हो जाएगा, इसलिए वेट कर रहा है। क्यों हुआ फिर आज सुबह, आप पहले बोल रहे थे उस इंजेक्शन वहाँ पे नहीं हुआ, फिर आज अचानक करके, ये एक्चुअली इंजेक्शन क्या था, कौन सा इंजेक्शन लगाया गया? इंजेक्शन पेशेंट को मिला है, एक पेंटोप्राइजोल, एक सेप्रियाजोन, ये ड्रग टेस्ट होने के बाद ही हॉस्पिटल को कैटलॉग में आया। वो कैटलॉग का दवाई मैं परचेस किया, हॉस्पिटल के लिए परचेस किया। यही दवाई लास्ट 5 to 6 डेज डिफेंस वार्ड में यूज भी हुआ था, कोई ड्रग रिएक्शन नहीं हुआ। इवन कल मेल मेडिकल, आज सुबह मेल मेडिकल वार्ड में जो रिएक्शन हुआ उसी दवाई फीमेल मेडिकल वार्ड में भी यूज हुआ, लेकिन उधर कोई पेशेंट को ऐसे इंसिडेंस नहीं हुआ। इसलिए मेरा एक इंक्वायरी कमेटी बनाया, इंक्वायरी कमेटी इंक्वायरी रिपोर्ट देने के बाद पता हो जाएगा कैसे कैसे कुछ कोई गलती है और नहीं है, इसलिए इंक्वायरी करने के लिए मैं अरेंज करता हूँ। ऐसा कैसे हुआ, आप लोगों को क्या लगता है क्या हो सकता है? सर जो किडनी पेशेंट है सर, और वो किडनी पेशेंट का फैमिली बोल रहा है कि इसका आगे हम लोग को ये कुछ जल्दी इसका बारे में किडनी का इंजेक्शन के कारण पेशेंट 4 दिन 3 दिन आगे एडमिशन है। उसके बाद कल भी ब्लड टेस्ट हुआ, कल ब्लड टेस्ट में रिपोर्ट मिला उसको किडनी का डिजीज है, उसको जॉन्डिस भी है। क्रिएटिनिन मोर देन 2, यूरिया 145 एंड बिलिरुबिन मोर देन 2.1 So naturally the patient has previously patient was having a kidney and hepatic compromise. सर ये समस्या पहले पेशेंट को क्यों नहीं बोल देता है? ये समस्या पहले पेशेंट को क्यों नहीं बोल देता है सर? ना पेशेंट का ड्रग इन्वेस्टिगेशन रिपोर्ट आने के बाद बोलना चाहिए। लास्ट डे बोल सकता है डॉक्टर को साथ लगता है विजिट नहीं, बेड नहीं हुआ पेशेंट को सर, पेशेंट पार्टी को सर। हाँ लास्ट डे रिपोर्ट आया हॉस्पिटल से, उसमें किडनी का डिजीज रिपोर्ट था, उसमें जॉन्डिस का रिपोर्ट है। मेरा हॉस्पिटल रिपोर्ट देखा मैं, उसमें तो किडनी एवं लीवर का कंडीशन बहुत ही खराब। पेशेंट का गार्जियन का कहना है कि ये अस्पताल का लापरवाही की वजह से ही ये घटना हुआ। अरे ऐसे ऐसे होने के तो सब पेशेंट का हो सकता है ना, मैं मानता है, लेकिन ऐसे होने से तो सब पेशेंट को एक ही हाल होना हो चाहिए ना। एक ही दवाई सब पेशेंट को ही दिया, अलग पेशेंट को ऐसे ही हाल होना चाहिए, लेकिन अलग पेशेंट को नहीं अगर होल हॉस्पिटल में लेकिन कोई प्रॉब्लम हुआ बा कोई आई कैन एडमिट योर स्टेटमेंट दैट इट हैज बीन डन ड्यू टू द लापरवाही ऑफ द हॉस्पिटल अथॉरिटी बट एट दिस हैज बीन सिलेक्टेड सम पेशेंट एंड नॉट रेस्ट ऑफ द ऑल द हॉस्पिटल इट इज यू कैन नॉट से दैट इट लापरवाही ऑफ द हॉस्पिटल समथिंग डेफिनेटली हैज बीन ऑकर्ड बट द अपार्ट फ्रॉम द 12 पेशेंट्स 11 पेशेंट इज ऑलरेडी स्टेबल and they are also getting not have some problem due to of the injection. Only one patient Vinay Guru I can sir 12 patient ki 15 patient total 15 patient bol raha hai 12 patient wale ise bola 15 patient lekin 15 patient nahi 12 patient